बालेन को दोसर त मिलन चोक सम्मै पुग्न लागिसकेको रहेछ है। हेलो एवरीबॉडी, अहिले म कपन खोला जान लागिरहेको छु। लगातार कपन गइरहेको छु, चार दिन भइसक्यो लगातार गएको। आज गरेर पाँच दिन हुन्छ, पाँच कि छ दिन हुन्छ आज गरेर। मैले युट्युबमा भिडियो हेरेको चाहिँ थाहा हुन्छ कति दिन भयो भनेर। यस बालिनले कपन सातले म काम सुरु गरेदेखि नै म लगातार कपनमा गइरहेको छु। त्यहाँको काम चाहिँ खोला खोल्ने काम चाहिँ सातलेबाट कहाँसम्म चाहिँ पुग्यो, सात तलेबाट मिलन चोकसम्म खोला खोल्ने काम भइरहेको छ अनि कहाँसम्म पुग्यो भनेर म हेर्नलाई जाँदैछु। अहिले हामी चाबेल चोक आइपुग्यौँ, अब हामी सात तले आइपुग्नै लागिसकेका छौँ। अब यो हामी यहाँ गोपीकृष्णमा आइपुग्यौँ, होम हस्पिटलमा चाहिँ आइपुग्यौँ। चलाएको चाहिँ धेरै मजा के गर्छ, चलाउँछ चला। ल म बाइक यहाँ राखिदिन्छु, अब धेरैको बाइकहरू पहिल्यै यहाँ राख्नुपर्ने। ल आइपुग्यौँ है, ल अहिले म ठ्याक्कै पप्पनको सात तले चोकमा छु। निकै पर पुग्यो, मिलन चोकसम्मै पुगिसक्यो। होइन छैन, मान्छेहरूले हिँड्नलाई अब बाटै रहेन रहेछ यहाँ। खोला एकदम गनाइरहेछ, ओह। डोजर त्यहीँसम्म पुग्यो हो दाइ, अझै उतैसम्म कि यहाँसम्म हो? धेरै पर पुऱ्याएछ है आमा। अब भोलि त मिलन चोकै पुग्छ कि आधी पुग्छ होला, पर्सिसम्म पुग्छ? कति स्पिडमा काम गरेको त आमा। त्यो फुटाउनु पर्ने छैन यतातिर, ढलान गरेर रहेन रहेछ है। ए अरू त पुरेको मात्रै रहेछ, सामाकोसीमा चाहिँ बरु सबै ढलानको फुटाइरहेको थियो त डोजरले। यहाँ त एकछिनमै निकाल्यो अनि भत्काइदिनु पऱ्यो है, म भत्काइदिन्छु यसलाई चाहिँ। ल घरकै अगाडि खोला रहेछ यहाँ, घर भयो यो तपाईँको सरकारी धन्यवाद है, तपाईँलाई एकदम राम्रो। यस्तो सम्म गरिदिएको भए त हुन्थ्यो नि, होइन यहाँ गाडी साडी यहीँसम्म हो। ल यहाँसम्म
हजुर मिलन चोकसम्म डोजर पुगेको छैन, यहाँसम्म ठ्याक्कै तपाईँहरूले देख्नुभएको यो ठाउँसम्म चाहिँ डोजरको काम भइसकेको छ। यहाँ हिँड्ने बाटो पनि छैन है, हिँड्ने बाटै अप्ठ्यारो रहेछ यहाँ। ओ यस्तो छ बाटो, म जान्छु है पहिला बिस्तारो भित्रसम्म मात्र जानु छ। यो पोल चाहिँ ठिक ठाउँमा छ अरे होइन, यो पोलभन्दा उता बाटो, यहाँ चाहिँ खोला, यो चाहिँ खोला, यही खोला निकाल्ने काम भइरहेको छ अहिले। धेरै घरहरू जान सक्ने सम्भावना छ, यो सबै घरहरू फोड अब फत्काउनु पर्छ। अब